अघिल्लो पटक केपी सरकार प्रचण्डबाट ढलाएको पनि रहले हो। इन्डियाले आफ्नो बरकतमा संसद विघटन गरायो भन्ने कुरा मैले विश्वास गर्दिनँ, किन नेपालको भू राजनीतिभित्र इन्डियाको त्यो हैसियत गुमिसकेको छ। त्यसकारणले चीनले जति प्रयास गरे पनि यो फुट्छ, मैले बारम्बार भनेको छु र फुट्यो। उनको देश र जनताको बारेमा उनको कुनै लक्ष्य र उद्देश्य छैन। उनको राजनीति भनेको खानपिन र लुटपाटको राजनीति हो। नेपाल यस्तो जो भयो, तपाईँ युद्धकालदेखि हेर्नुहोस् अथवा त्योभन्दा अगाडिदेखि हेर्नुहोस्, इन्डियन अमेरिकन युरोपियनहरूले को कारणले, उनको हस्तक्षेपको कारणले देश यस्तो भएको। यस्तो छ जस्तो आफूलाई लागेका अथवा आफूले बुझेका कतिपय चिजहरू अब चाहिँ अहिलेकै परिस्थितिमा भन्न पनि असजिलो हुन्छ, होइन? किन भन्छ भने अब त्यो मान्छेले बुझ्ने परिवेश बनिसकेको हुँदैन, होइन? जस्तो आम मान्छेहरूले नबुझ्दासम्म त त्यो भएको चिज भनिदिनु भयो भने पनि त्यसको उल्टो अर्थ लाग्छ, होइन? जस्तो म आफैले भोगेको छु। त्यो मैले के भोगेको छु हुन्छ भने 64 सालमै एकता केन्द्र, अब यो नारायण काजी अमिकहरूसँग हुँदाखेरि पार्टी केन्द्रीय समितिमा मैले 12 बुँदे समझदारी यो देशको विरुद्धमा गरिएको समझदारी हो, यो राष्ट्रहित विरुद्ध छ र यसको पक्षमा चाहिँ उभिन सकिन्न भनेर मैले पार्टीमा होइन भिन्न मत प्रस्तुत गरेको थिएँ। 25 पानाको मेरो आफ्नो मत चाहिँ दर्ता गरेको थिएँ त्यहाँ। मैले पछि सानो बुकलेटको रूपमा पनि त्यो निकालेँ। तर त्यो बेला चाहिँ कस्तो भयो भन्छ भने अप्ठ्यारो स्थिति, कसैले पनि पचेन। यो शान्ति सम्झौताको विरोधी हो भन्ने तरिकाले त होइन, विरोधी मात्र होइन, हाम्रो पार्टीभित्र दरबार पस्यो भने, होइन, हाम्रो पार्टीभित्र राजाको मान्छे पस्यो भने, अथवा चाहिँ हामीभित्र पनि प्रतिगामी तत्त्व पस्यो भने दुनियाँभरि लेबल लगाए। कोही पनि मेरो पक्षमा बोलिदिने मान्छे भएर म एक्लै लडेँ, होइन? किन परिवेश प्रतिकूल थियो, होइन? मनोविज्ञान प्रतिकूल थियो। तर अब अहिले आएर चाहिँ सायद म पहिलोपटक होला म बोलेको, त्यो समझदारी गर्ने दलहरूभित्रबाट म बोलेको पहिलो व्यक्ति हो, एकमात्र व्यक्ति हो। तर अहिले आएर नेपालको 3 करोड मान्छेले त्यो हो भन्छ, त्यही हो भन्छ, त्यो देशका विरुद्धमा भएको समझदारी हो भन्छ। त अब हिजो त त्यसले सकारात्मक अर्थ दिएन नि, त्यस्तो समस्या हुन्छ कहिलेकाहीँ, है? त्यसकारणले तपाईँले भने जस्तो अन्तर्राष्ट्रिय रूपमा कुन शक्तिको हात छ, अब त्यो विषयमा त्यति विस्तृत रूपमा म अहिले जान चाहन्न। तर मैले तपाईँले उठाएको एउटा कुरो मलाई विश्वास कति पनि किन छैन भन्छ भने इन्डियाले आफ्नो बरकतमा संसद विघटन गरायो भन्ने कुरा मैले विश्वास गर्दिनँ, किन नेपालको भू राजनीतिभित्र इन्डियाको त्यो हैसियत गुमिसकेको छ। यो राजनीति कस्तो हुन्छ भन्छ भने के राजनीतिको एउटा छली रूप पनि हुन्छ, होइन? जसलाई यिनीहरूले चाहिँ कूटनीति भन्छन्, मैले त्यसलाई कपटनीति भन्छु। कूटनीति भनेको कपटनीति हो, किन मान्छेलाई झुट्टा कुरा गरेर फस्लाङ फुसुङ पारेर झुक्याएर फसाएर प्रलोभनमा पारिने र सफलता प्राप्त गर्ने कामलाई कूटनीति भन्छ। यिनको व्याख्या पनि त्यही छ, त्यो कपट नै हो, होइन? त्यो राजनीतिक चाहिँ व्यवहार होइन त्यो। अब यो कूटनीतिमा कस्तो हुन्छ भन्छ भने कसैले जे काम गरिरहेको हुन्छ त्यो त्यसले गरेको हो भन्ने चाहिँ कसैले पनि नबुझोस् भनेर एउटा बाहिर अर्को देखाइरहेको हुन्छ, भित्र अर्को देखाइरहेको हुन्छ। जस्तो भन्नुहोस् न, मानौ जस्तो चाहिँ तपाईँको रको मान्छे आयो, होइन? प्रचण्ड माधवलाई भेटेन भने उसले के, जबकि चाहिँ हामीले यहाँ चर्चा सुनिरहेको र अब हिजो पनि देखिरहेको के हो भन्छ भने सरकार ढाल्नेको निम्ति रले सबैभन्दा बढी प्रयोग उक्साएको माधव नेवाल प्रचण्डलाई नै हो। अघिल्लो पटक केपी सरकार प्रचण्डबाट ढलाएको पनि रले हो। पछिल्लो पटक पनि जो चाहिँ कोसिस त पहिलेदेखि गर्दा आउँ नि, अब केपीले पनि मुख फोरेर भने यसका पछाडि इन्डियन सत्ता लागिरहेछ, मुखै फोरेर बोलिरहेछ। उनले आपत्ति पनि जनाए। प्रधानमन्त्री जस्तो मान्छे भएर चाहिँ एउटा देशलाई चाहिँ इन्डिकेट गरिकन मेरो सत्ता ढाल्न चाहिँ मान्छे प्रयोग गरिरहेछ भनेर चाहिँ यसरी बोल्न मिल्छ भनेर उनीहरूले अब्जेक्सन पनि गरे। तर ओली बोले। त्यसकारणले अब मलाई लाग्छ चाहिँ जस्तो त्यो नदेखियोस् भनेर, जस्तो माधव नेपाल र केपीलाई चाहिँ के अरे चाहिँ प्रचण्डलाई भेट्दाखेरि यिनलाई चाहिँ रले उकासिरहेछ भन्ने नदेखोस् भनेर उनलाई नभेटेको हुनसक्छ, होइन? अब प्रचण्ड माधव नेपालहरूसँग हामी अलि टाढै छौँ, हामी त तिमीसँग मात्रै मिलेका छौँ भन्ने देखाउनुको निम्ति केपीलाई आम मान्छेले देखाउनुको निम्ति त्यो गरेको हुनसक्छ। माने यस्तो खेल हुन्छ भन्ने मैले भन्न खोजेँ। आशंका त्यो तपाईँलाई लाग्यो? नै यस्तो खालको क्रियाकलाप राजनीतिमा हुने भए हुनाले बाहिर हामीले जे देख्यौँ त्यो नै हो भन्न हुँदैन, होइन? जे देखिन्छ त्यसको कुरो उल्टो हुनसक्छ भनेपछि, होइन? जति आरोप लागेको छ भारतको रको प्रेसरमा केपी ओलीले विघटन गरे भनेर स्वयं र अहिले र पनि नभनौँ, जस्तो रको प्रमुख आयो भने त मोदीले पठायो नि त। जस्तो मान्छे रकै भन्यो भने त मोदीको सत्ताले पठाएको हो। अब मोदीको सत्ता मैले बारम्बार भन्छु नि, केपी ओलीलाई कहिले पनि मैले चाहिँ एन्टी इन्डियन भन्दैन, भारतीय चाहिँ साम्राज्यवाद विरोधी हो मैले भन्दैन।
तर मैले मोदी किताको विरोधी भनिरहेको छु है। किन भन्छ भने उनको नेक्सस फरक छ क्या। जस्तो केपी ओली चाहिँ तपाईँको माओवादी, राप्रपा, काङ्ग्रेस जति पनि पार्टी छन् नि, यिनी सबै पाल्या त चाहिँ बिजेपी सत्तामा त भर्खर 14 मा आएको हो होइन। योभन्दा अगाडि बिजेपी सत्तामा थिएन। सबै नेपालमा जे बनाएको रले चाहिँ काङ्ग्रेस आएको चाहिँ लेगेसीले बनाएको हो। त्यस कारणले अब बिजेपी सत्तामा आउने बित्तिकै त्यो नेक्ससले पालेका मान्छेहरू त त्यहाँभित्रको चाहिँ तपाईँको जस्तो काङ्ग्रेस आई र बिजेपीको टकराउ र अथवा चाहिँ बिजेपीको आरएसएसको टकराउको त्यसको असर रिफ्लेक्सन त्यहाँ पऱ्यो नि। अनि उनले मोदीलाई चाहिँ छरछिमेकको कमजोर पार्न आफ्ना यहाँका एजेन्टहरू प्रयोग गरे, दलालहरू प्रयोग गरे, रले पनि प्रयोग गर्यो, काङ्ग्रेस आईले पनि प्रयोग गर्यो हो। त्यो त्यसरी प्रयोग हुँदाखेरि हिजो यहाँका इन्डियन दलालहरू चाहिँ बडो राष्ट्रवादी एन्टी मोदी भएर देखा परेको मात्रै हो। यति मात्रै हो। मैले हिजो पनि भनेको सक्रियता चाहिँ के हो त फेरि? चिनिया राजदूतले जस्तो होइन यस्तो हुन्छ जस्तो उनको इन्ट्रेस्ट छ। मैले भने नि एउटा नेपाल अस्थिर नहोस् भने उनको इन्ट्रेस्ट छ। होइन केपी ओलीको लाइनलाई नभेट्ने, प्रचण्डको लाइन जति जम्मै भेट्दाखेरि प्रचण्ड माधव नेपालले चिनको समर्थन केपी ओलीलाई चाहिँ नि असहयोग हो कि भनेर यहाँ व्याख्या भइरहेछ कि वास्तविकता के हो यो? नहीं अब त्यो जस्तो उनुसै उनको पहिलेको पनि त्यो देखेको हो। जस्तो उनको पार्टी नफुटोस्, सरकार नढलोस्, उनले पहिले पनि भनेका हुन्। त्यो मात्रै हैन, काङ्ग्रेसको भए पनि उनले त्यही भन्थे। मैले भने नि चिनका दुईटा कुरा मात्रै छ। एउटा नेपालमा स्थिर सरकार होस् एउटा कुरा, दोस्रो नेपाली भूमिबाट चाहिँ चिन विरोधी गतिविधि नहोस्। यो भन्दा मलाई लाग्छ अर्को ढङ्गले चिनीहरूले डिल गर्दैनन्, भोलि पनि गर्दैनन्। एउटा पक्षलाई नभेट्ने अर्को पक्ष भेट्दाखेरि होइन त्यस्तो त यस्तो हो। जस्तो एउटा त के हुन सक्छ भन्छ भने अब अलिकति चाहिँ यो फुटमा अब विभाजनमा बढी भूमिका कसैले खेलेको उनलाई लागेको भए त्यसलाई मत्थर पार्ने चाहिँ एउटा चाहिँ तरिका पनि हुनसक्छ होइन। अथवा के हुनसक्छ भन्छ भने अब योभन्दा जस्तो थप बढी अस्थिरता अब ल्याउँछन् भने त्यो त चाहिँ प्रचण्ड माधव नेपालकै कारणले हुन्छ। केपी त सत्तामा छन् होइन। जस्तो अस्थिरता आयो भने त यिनको कारणले हुन्छ। त्यस कारणले गर्दाखेरि यो बढी अस्थिर बनाउने हिसाबले अगाडि बढ्नु राम्रो हुन्न तिम्रो निम्ति पनि, अथवा अलिकति समझदारी बनाएर जाऊ भन्ने कोणबाट। किन भन्छ भने अब अस्थिरता बढ्यो भने त केपी हो नि त, केपीको हातमा सत्तै छ नि। अस्थिरता तपाईँको बढ्यो भने त माधव र चाहिँ प्रचण्डको कारणले हुने हो। अब सडकमा अब यो कारणले पनि हुनसक्छ। जे होस् कारण जेसुकै होस्, तर उनीहरू आफ्नो इन्ट्रेस्ट हेरेर उनीहरू आफ्नो ढङ्गले मुभ गरेका छन्। अब नि जस्तो यति मात्रै होइन, राजदूतमा मात्रै सीमित रहेन। आज चिनिया कम्युनिस्ट पार्टीका जे होस् त्यहाँका शक्तिशाली नेता 4 जना नेताहरू नेपालमा 4 दिनै भ्रमणमै आउँदैछन्। भारतको हिन्दुस्तान टाइम्सले लेखेअनुसार त नेपालको कम्युनिस्ट पार्टी फुटेपछि चिन खुसी छैन र त्यो पार्टीलाई एक बनाइदिनलाई 4 दिनको गृह कार्य गरेर पार्टी मिलाइदिने सकेसम्म, पार्टी फुट्न नदिने तहमै ओर्लेर चिनका नेताहरू नेपाल आउँदैछन् भनेर हिन्दुस्तान टाइम्सले लेख्यो। आउँदै पनि छन्, परराष्ट्र मन्त्रालयले पुष्टि गरिसक्यो। वास्तवमा के पार्टी मिलाइदिन र चिनले मिलाइदिएरै मिल्ने अवस्थामा पुग्या हुन् कि के हो यो? होइन यसो यसलाई हामीले अलिकति गहिरिएर बुझ्नुपर्छ क्या। जस्तो यो वास्तविकता नबुझिकन यो बाहिर चाहिँ यस्तो चिजलाई हेरेर चाहिँ केही पनि बुझिन्न। मैले तपाईसँगै पनि भनेको छु एकपटक, मैले अन्यत्र पनि भनेको छु, चिनले जति कोसिस गरे पनि यिनको पार्टी फुट्छ होइन। मैले त्यो पटक पटक भनेको छु। किन भन्छ भने यिनको पार्टी फुटाउनु र जुडाउने फ्याक्टर अर्को छ, चिन होइन होइन। चिनको कुरा मात्रै के हो भन्छ भने उसको सदाशयता नफुटुन्, सरकार नढलोस्, उनको कुरो त्यति हो। उनको सदाशयता हो, त्यो कोणबाट भएको पहल हो। तर यिनको पार्टी र बनाउने र चाहिँ तपाईँको भत्काउने जो वस्तुगत प्रक्रिया हुन्छ नि त्यो अर्को छ। निर्णय गरी त्यसले हो। त्यस कारणले चिनले जति प्रयास गरे पनि यो फुट्छ, मैले बारम्बार भनेको छु र फुट्यो। र अहिले पनि के हो भन्छ भने चिनले जुटाएर चाहिँ यो जुट्दैन होइन। अब यो जुट्ने स्थिति आयो भने त्यो कारण अर्कै होला, त्यो सम्भावना अहिले मैले देख्दिनँ होइन। चिनले जुटाइदियो। अब चिनियाहरूको भूमिका मात्र के हुने हो के को लागि आउँदैछन् होइन। सुन्नुहोस्, यसमा धेरै चिज जोडिन्छन्। एउटा चिज त जस्तो चाहिँ अस्थिरता, सडकमा अस्थिरता नल्याऊ होइन, यसले फाइदा गर्दैन, तिमीलाई पनि फाइदा गर्दैन, यो हुनसक्छ। जस्तो यो बढ्दै गयो भने त दुश्मनी यिनीभित्र मारकाट त सुरु हुन्छ नि, यिनलाई घाटा गर्छ। दोस्रो के छ भन्छ भने यिनको पार्टीसँग उनीहरूको चाहिँ भाइचारा सम्बन्ध कायम गरेका छन्। अब कोसँग गर्ने भन्ने कुरा आउँछ होइन। त्यो सम्बन्ध त अहिले कमसेकम दुवैसँग जीवित राख्नु पर्यो होइन। अब भोलि एउटासँग गर्लान् अथवा दुइटैसँग राख्लान्, कोहीसँग नराख्लान्, भोलिको कुरा भयो। अब अनि चाहिँ व्यवहार कोसँग कसरी गर्ने त्यो पनि एउटा समझदारी बनाउनु पर्यो होइन। भाइचारा भएका दुइटै तपाईँको टुक्रे
अब तेस्रो चिज के हुनसक्छ भन्छ भने उनको आफ्नो इन्ट्रेस्टको कुरो पनि राख्लान् होइन। जस्तो यो अराजकता अस्थिरता आयो भने उनलाई कहाँ असर गर्छ होइन, हामी यसमा अलिकति चिन्तित छौँ भन्ने कोणबाट उनले कुरो राख्लान्। जस्तो चाहिँ काहीँ अमेरिका खेल्ने हो कि इन्डिया खेल्ने हो कि युरोपियन खेल्ने हो कि होइन, उनले त कुरो गर्छ नि त सत्तामा मान्छेसँग। त्यस कारणले हामी यहाँ अलिकति चिन्तित छौँ, संवेदनशील छौँ भन्ने उनीहरूले भन्लान्। आफ्नो विरुद्धमा आउने वातावरण बन्न नदिने, हस्तक्षेपको रूपमा लिने कि नलिने होइन। यस्तो हो, अब मैले जस्तो आफ्नो इन्ट्रेस्टमा काहीँ आश नआओस् भनेर कसैले कुरो राख्छ भने मैले त्यो हस्तक्षेप मान्दैन। हस्तक्षेप भने के हो भन्छ भने यो गरेर त्यो गर्ने, यसरी गरेर त्यसरी गरेर जब भन्छ नि हस्तक्षेप त्यो हो होइन, हस्तक्षेप त्यो हुन्छ। अब तिमीहरू फुट्नुहुन्न, देश अस्थिर बनाउनु हुन्न होइन, हाम्रो इन्ट्रेस्टमा अर्को पक्षलाई खेल्न दिनुहुन्न भने चाहिँ कसरी हस्तक्षेप हुन्छ? त्यो त हामीले गर्न नदिनु कुरा हो, हामीले गर्न नदिनु कुरा हो। हामीले नदिएपछि उसले भन्दैन नि। र मैले बारम्बार भन्दै आएको हुन्छ भने जस्तो उनको सक्रियतालाई मैले हस्तक्षेप किन मान्दैन भन्छ भने यहाँ त नेपालमा जे भएको छ उनको विरुद्धमा अरू शक्तिबाट भएको छ। त्यो जस्तो नेपाल यस्तो जो भयो, तपाईँ युद्धकालदेखि हेर्नुहोस् अथवा त्योभन्दा अगाडिदेखि हेर्नुहोस्, इन्डियन अमेरिकन युरोपियनहरूले को कारणले, उनको हस्तक्षेपको कारणले देश यस्तो भएको, चिना कारणले होइन। जस्तो म एउटा उदाहरण दिन्छु। अब आरएसको कोटाबाट यो खस जातिहरूको नाम हटाऊ भनेर युरोपियनले चाहिँ वक्तव्य निकालेर यहाँ पत्र बुझायो होइन, त्यो तिनलाई अधिकार छ होइन। धर्म परिवर्तनको गर्ने अधिकार, संवैधानिक अधिकार हुनुपर्छ भनेर ब्रिटिस राजदूतबाट भागेको होइन। अमेरिकाले अस्ति भर्खरै केही महिना अगाडि वक्तव्य जारी गरेको होइन। अनि इन्डियनहरूले संविधानमा हाम्रो यो कुरो हुनुपर्छ, त्यो कुरो हुनुपर्छ, नत्र हामी मान्दैनौँ भनेर एजेन्डा कमल थापासँग एजेन्डा पठायो होइन भने त्यसलाई मान्नु पऱ्यो क्या हस्तक्षेप होइन। अब जस्तो हामी के भन्दैनौँ भन्छ भने उनले त्यो गरेन भने नेपालको भूमिबाट इन्डियाको विरुद्धमा चीनलाई खेल्न दिनुपर्छ त हामी त भन्दैनौँ, अमेरिकाको विरुद्धमा खेल्न दिनुपर्छ भन्ने हामी भन्दैनौँ। ल चीनले त्यो काम गरेको छैन, माने उनको रणनीति, उनको इन्ट्रेस्ट अनुसार नेपाल चल्नुपर्छ भन्ने भनेको छैन। भनेको छ भने त कसैले भन्नु पऱ्यो नि। त यहाँ त कस्तो छ भन्छ भने जस्तो हुम्लाको चीनले आपत्ति पनि जनायो, नेपालले खण्डन पनि गर्यो, आधिकारिक वक्तव्य पनि निकाल्यो। चीनले चाहिँ अतिक्रमण गरेको छ भने काङ्ग्रेसले स्याल यहाँ चलाइरहेको छ होइन, झुटा कुरा बोले। किन त चीनका विरुद्धमा चाहिँ एकदम योजनाबद्ध रूपमा एउटा माहौल बिगार्न, मैले तपाईँसँगै चाहिँ 2 महिना अगाडि भनेको छु, यहाँ तयार पछाडि चाहिँ चीनका विरुद्धमा एउटा अभियान चलाउनु चाहिँ योजना बनिरहेको छ, मैले 2 महिना अगाडि भनेको छु। अनि चाहिँ त्यसरी यो अब इन्टेन्सनली कसले काङ्ग्रेस प्रयोग गरिरहेछ त्यो त उन त बुझिया छन् नि। अनि उनले काङ्ग्रेसलाई कसरी चित्रण गर्नु पर्यो भन्छ भने यो प्रो इन्डियन पार्टी हो भनेर उनको चाहिँ सरकारी अखबारले 2 पटक लेख्यो प्रो इन्डियन भनेर। उनीहरू त्यहाँसम्म आउन बाध्य भए यिनीहरू कपटपूर्ण किसिमले जानी बुझिकन एउटा चाहिँ बदनाम गर्नको निम्ति, वातावरण बिगार्नको निम्ति काङ्ग्रेस संस्थागत रूपमा काम गरिरहेको छ यहाँ, संस्थागत रूपमा। अनि चाहिँ त्यो नक्कली चाहिँ तपाईँको जारी गरिएका चाहिँ कृषि मन्त्रालयको नाममा अतिक्रमण गरेका 18वटा ठाउँ नक्कली, त्यस्तो चाहिँ प्रस्तावको उसमा संसद लगेर प्रस्ताव दर्ता गरिरहेछ, फिर्ता लिँदैन पनि। यस्तो चाहिँ घृणित ढङ्गले चाहिँ नाङ्गो रूपमा आइसकेपछि उनीहरूले प्रो इन्डियन भन्न बाध्य भए। यो अरूले चलाएका मान्छे हुन् भने हो, त्यो यिनी अरूले हाम्रो विरुद्धमा प्रयोग गरेका मान्छे हुन् भन्न बाध्य हुनु पर्यो। भनेपछि अब यो खेल नहोस् भन्ने हो क्या उनीहरूको। अब बढ्छ, निश्चित रूपमा बढ्छ, यो अझै बढ्दै जान्छ। भोलि अमेरिकन आउला, अर्को मान्छे पठाउला, इन्डियनहरू आइ नै रहेका छन्। यी चाइनिजहरू आए, 4 दिन बस्ने गरी आए। 4 दिन भने त लामो समय दिए नि त, त्यो त एउटा सङ्केत मात्रै हो। उनले कति महत्त्व दिइरहेछन् भने त त्यसैबाट पनि बुझिन्छ होइन। जस्तो अर्को चीनको रक्षा मन्त्री आए, हामीले के बुझ्यौँ त्यसबाट? मैले के बुझेँ भन्छ भने अब सरकारी मान्छेसँग आधा घन्टा पनि समय दिएनन्, सेनासँग 3 घन्टा बसे। भनेपछि नेपालको अब पावर भनेको हामीले डिल गर्न सकिने अब एउटा भरपर्दो संस्था सेनै हो भनेर सङ्केत दिएर स्वीकार गरे, यिनी केही पनि होइनन् भन्ने गए नि त, सङ्केत दिए नि त। अब यस्ता गतिविधिहरू बढ्छन् होइन। तर हामीले अब आफ्नो देशको पक्षमा, हाम्रो देशको राष्ट्रिय हित पक्षमा हामीले कसरी डिल गर्ने भन्ने हो, उनको कुरो होइन। अब नि यो त राष्ट्रिय अन्तर्राष्ट्रिय हस्तक्षेपको कुरा, अन्तर्राष्ट्रिय छिमेकीहरूको हस्तक्षेपको कुरा गऱ्यौँ। अब म अन्तिममा छु, नेकपा किता काट्दा भइसक्यो, 2टा भइसक्यो होइन त। अब जोडिने सम्भावना, कुनै गुल्लुले जोडिने सम्भावना तपाईँ तत्काल देख्नुहुन्छ कि देख्नुहुन्न? मैले त्यो देख्दिनँ। त्यसो हो भने आधिकारिकताको लागि त नियम कानुन उनीहरू लड्लान्। अब केपी ओलीको शक्ति र प्रचण्ड नेपालको शक्तिमा कसको शक्ति चाहिँ हाबी भएर अबको चुनाव भयो, यदि मानौँ है हाइपोथेटिकल, तपाईँ त चुनाव हुने मान्नु भएको छैन, अब चुनाव भयो भने कुन शक्ति हाबी भएर बलियो शक्ति कुन बन्ने देख्नुहुन्छ त?
अब हेर्नुहोस् यो लाटो मान्छेले पनि के बुझ्छ भन्छ भने मैले एक दुईवटा कुराहरू भने अब चुनाव होस् नहोस् त्यो छुट्टै कुरा हो होइन। मैले तपाईँसँग के भनिसकेको छु भन्छ भने उनीहरू कुनै सिद्धान्त भएका विचार भएका मान्छेहरू होइनन् होइन। उनको देश र जनताको बारेमा उनको कुनै लक्ष्य र उद्देश्य छैन। उनको राजनीति भनेको खानपिन र लुटपाटको राजनीति हो होइन। अब जब यो हो भने यति सबै स्पष्ट छ भने अब को बलियो को कमजोर हुन्छ भन्ने कुरा पनि त्यसै बुझ्न सकिन्छ। जसँग पावर छ त्यही बलियो हुन्छ। एकदम यो लाटाले पनि बुझ्ने कुरा हो होला। 2-4 दिन जाला 10-15 दिन यस्तै अन्यल ध्रुवीकरण यो पक्ष त्यो पक्ष भन्ने होला। आखिर यो त मत्थर हुँदै एउटा दिशा त लिँदै जान्छ। अनि चाहिँ तपाईँको जस्तो यस्तो गन्दा राजनीति गर्दै आएको मान्छे अनि चाहिँ यो अब त्यो चाहिँ खानी ठाउँबाट हात पुरै कट्ने चाहिँ स्थिति परिआएपछि प्रचण्ड माधव नेपालतिर बस्छ भने क्या। तर होइन त्यो त उनको ग्याङ जस्तो पहिलेदेखि उनको ग्याङमा लड्दै आएको बस्दै आएको उनका नालनाता छरछिमेक अथवा जान पहिचानका नजिकका मान्छेहरू भोलि यो गयो भने मलाई पनि मौका दिन्छ भने आजभाका मान्छेहरू त रहने नै भए। बाँकी जो मान्छे गुटको लडाइँसँग खासै इन्ट्रेस्ट हुँदैन होइन अथवा सङ्गठित रूपमा त्यो गुटको वरिपरि हुँदैन होइन बिचमा हुन्छ सामान्यतः यता रूपमा त्यो पङ्क्ति सत्ता जता छ त्यतै रहने हो। जस्तो सत्ता जता जता त्यतै रहने हो। केपीको हातमा सत्ता रह्यो भने अब यिनको मटियामेट हुन्छ। तर वरपर त गर्ने त चल्यो नि त। जस्तो केपी ओलीले बनाएका केन्द्रीय सदस्य हामी अस्वीकार गर्दै होइन हामीले त्यो स्वीकार छैन भनेर कति त माधव नेपालको पक्षमा धेरैले केपी ओलीलाई छोडिसके। अब त्यति मात्रै होइन जो केपी ओलीको पक्षमा बसे प्रचण्ड निकटका भनिएका टोपबहादुर रायमाझी मणि थापा अब जो छन् नि त्यहाँ ती सबै मन्त्रीको लागि रहेछ। मन्त्री फुटेको केही दिनमै मन्त्री बनिसकेपछि त मन्त्रीकै लागि रहेछ भनेर केपी ओलीमाथि पनि आरोप लाग्यो। चुनाव हारेका मान्छेले केपी ओलीले मन्त्री बनाएका छन्। सांसदै नभएका मान्छेलाई फेरि एउटा केयरटेकर गभर्मेन्ट भइसकेका केपी ओली कामचलाउ भइसकेको यो हदसम्म उत्रेपछि त आलोचना बढ्ला नि त अलिकति। होइन यस्तो आलोचना अर्को पक्षले गर्छ। मैले भने नि अब केपी ओलीको मात्रै कुरा गर्न हुन्न। अब त्यो चाहिँ मन्त्रीको निम्ति अब अथवा चाहिँ अरू सुविधाको निम्ति गर्ने सबैले त्यही हो गरिया सबैले त्यही हो। माधव नेपाल पनि 2 ठाउँबाट हारेको मान्छे प्रधानमन्त्री हुन नछोड्या हो होइन। नछोड्या त हो नि त उनी त्यति त घिन मान्नु पर्ने नि। 2 ठाउँबाट जनताले तिरस्कृत गरेको मान्छे प्रधानमन्त्रीको सपना देख्ने भने त्यो उनको स्तर बताउँछ। र तपाईँले अर्को भनेको के हुन्छ भने यो अन्यल जस्तो अहिले त धमिलो छ नि भर्खर फुटेको छ यताउता भइरहेको छ यो भइरहेको छ। यो त्यो बेलासम्म भइरहेको छ जब चाहिँ संवैधानिक इजलासबाट फैसला आउँदैन त्यो दिन मात्रै हो। त्यसपछि हेरौँला त्यसपछि स्थिर हुन्छ। स्थिर होइन केपीतिर चाहिँ सोझिने बाढी लाग्छ होइन। त्यो त एक थरीलाई यता लाग्ने के हुन्छ भने संसद पुनर्स्थापना भइहाल्छ कि भयो भने प्रचण्डै प्रधानमन्त्री भयो भने त होइन ठाउँ त रेडिमेड हो। अनि त्यो टुङ्ग्योस् त यो मान्छे प्रचण्ड माधवसँग बस्दैन त्यो त्यसपछि तपाईँ त्यो तस्बिर त्यसपछि देख्नुहुन्छ। अनि अर्को कुरा ल ठिक छ त्यो तस्बिर त तपाईँले संवैधानिक इजलासलाई जिम्मा दिनुभयो। अब यो प्रदेशमा पनि केपी ओलीका निकटका मुख्यमन्त्रीहरूलाई भटाभट अविश्वासको प्रस्ताव राख्ने मन्त्री नै हटाइदिने राजीनामा दिने अब मुख्यमन्त्री नै हटाउने दिशातर्फ राजनीति गइसक्यो। अब केपी ओली आफैमा पनि सङ्घीयताको विरोधीको आरोप लागेका मान्छे अब आफ्ना मुख्यमन्त्री भटाभट जाँदाखेरि सबै ठाउँ केपी ओलीले सत्ता गुमाउनु परेपछि स्थिति कहाँ जान्छ के हुन्छ यो सङ्घीयता प्रदेश तपाईँ के देख्नुहुन्छ? होइन यो विघटनमा जान्छ। मैले भने नि जब सम्पूर्ण प्रक्रिया विघटनकै मैले सुरुमै हामीले भनिसक्यौँ नि यो कोर्स नै जब विघटनको दिशातिर गयो भने प्रदेश कसरी रहन्छ त्यो केपी ओलीले नै विघटन गर्छन् नि। सङ्घीयता नै विघटन गरिदिन्छन् होइन नै परिस्थितिले त्यो ठाउँमा त ल्याइ पुर्यायो नि त उनले गर्ने होइन। त्यसो भए त जनताले साथ दिने भयो नि त केपी ओलीले कसलाई संहिताको विरोधी नारा लाग्यो। अब परोक्ष रूपले त्यो चाहिँ त्यो सेन्टिमेन्ट केपीतिर फर्किन सक्छ। जस्तो हिजो चाहिँ इन्डियाको नाकाबन्दीको बेला अथवा चाहिँ यो नक्सा पारित भएको बेला केपी ओली जस्तो खराब भूमिका खेले पनि एकाध मुद्दामा पनि एउटा सेन्टिमेन्ट त फर्क्यो नि त देशको निम्ति हो कि भन्ने देखिएको बेला। अब त्यस्तै गरेर यो सबै विघटनको प्रक्रियामा जाने किन प्रक्रियाले विघटन गर्ने हो केपीले होइन है हामीले बुझ्नुपर्छ केपीले होइन। अनि यो विघटन र चाहिँ द्वन्द्व बढ्दै जाने क्रममा के हुन्छ भन्छ भने जस्तो प्रदेशभित्र सुन्नुहोस् है प्रदेशभित्र अब त्यो चाहिँ जस्तो अविश्वास प्रस्ताव गर्ने त्यो काम त माधव नेपाल दाहाल पक्षले सुरु गरेछ। अनि केपीहरूको चाहिँ तपाईँको पहुँच बढ्दै गयो भने त त्यसलाई विघटन गर्नु बाहेक किन जब पावरको लडाइँ हो भने त केपी ओलीले किन राख्ने प्रदेश किन राख्ने भनेपछि अब संहिता पनि धरापमा छ। होइन धराप त गइसक्यो यो त माथि उक्दैन धरापमा यो मैले भने नि यो अभिशाप एक त यो चाहिँ न यहाँको त्यस्तो खालको परिवेश सुन्नुहोस् है संहिता न यहाँको तपाईँको भूगोल न यहाँको मान्छे न यहाँको कल्चर न यहाँको चाहिँ जनसङ्ख्या वितरण जो जनसङ्ख्याको बनोट छ नि यहाँको कुनै पनि नभइकन त्यो अर्काको इन्ट्रेस्टमा
थोपरिएको यहाँ जग्नै थिएन एउटा कुरा। दोस्रो कुरो यति खर्चिलो अर्को है, एउटा आर्थिक कोणबाट हुँदाखेरि तपाईँले कति मान्छे पाल्नुपर्ने भयो, कतिवटा सरकार पाल्नुपर्ने भयो। मान्छेले 3-4 ठाउँ कर तिरिरहेको छ। एउटा मान्छेले हिजो 1 ठाउँ कर तिर्थ्यो, आज त्यो मान्छेले 3 ठाउँ कर तिरिरहेको छ।